तपाईँ शेरबहादुर देउवासँग सहकार्य गरेर एमसिसी पारित गराएर निर्वाचनमा जान तयार हुन्छ हुन्न? अर्ली इलेक्सनको पक्षमा एमाले हो केपी शर्मा ओली छ। एमसिसी जस्तो कुरा सडकमा यत्रो उठ्याएको छ। एमसिसी गर्ने पार्टीहरू नेपाली कङ्ग्रेस र माओवादी केन्द्र दुईटा सरकारमा छन्। गठबन्धनका मुख्य नायके एउटा प्रधानमन्त्री भएर अर्को किङ मेकर भन्छन् नि केपी शर्मा ओली यो संसद विरुद्ध कति जेल गर्नुहुन्छ? एकदम तपाईँको बटम लाइन क्लियर कट आउनुपर्छ आज जाँदै, किनभने तपाईँले भन्नुभएको थियो यहाँ पार्लियामेन्टमा एमसिसी ल्याऊ। यदि पार्लियामेन्टमा एमसिसी आयो भने शेरबहादुरद्वारा तपाईँको बिचमा एउटा केमिस्ट्री मिल्यो भने फेरि पनि तपाईँलाई थाहा छ 2054 सालमा तपाईँले हेर्नु भएको छ नि त। गर्नेहरू यो सम्झौता गर्नेहरू सरकारमा छन्। यो गर्दा पनि म प्रतिपक्षमा थिएँ, मेरो पार्टी प्रतिपक्षमा थियो। अहिले पनि हामी प्रतिपक्षमा छौँ। तपाईँले 2 पटक लगातार प्रतिनिधि सभा विघटन नगरेको भए तपाईँ यो देशको अहिले प्रधानमन्त्री, फेरि पनि प्रधानमन्त्री। तपाईँ आफ्नै कारणले आज प्रतिपक्ष दलको नेता बन्नु भएको छ। तपाईँले तरबार हान्नुभयो भने मैले ढाल त तेर्स्याउने भएँ नि। राजनीतिमा स्वाभाविक कुरा हो। यहाँ कसैको अधिकार खोसिएको छैन। कसैको अधिकार नखोसिकन आफ्नो अधिकारको प्रयोग गर्न पाइन्छ। कि त त्यो हिजोको गल्ती थियो भनेर सुधार गर्नु पर्यो, कि त मैले त चिस्किएको थिएँ यिनीहरूले साँच्चै नै लिएछन् भनेर भन्नु पर्यो। दुईटाले चलाउँदा 5 वर्ष चलेन। अब चुनावपछि बहुमत ल्याएर एकल पाइलटले एकदम सुपरफास्ट जेट डेभलपमेन्टका लागि सुपरफास्ट जेट चलाइन्छ। आज यस प्रकारको कार्यक्रम अलिक लामै समयपछि आयोजना भएको छ र मैले खास गरी यहाँहरूसँग यस ढङ्गले प्रत्यक्ष संवाद गर्ने मौका पाएको छु। म आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र सम्पादकज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु। विषय, प्रसङ्ग, सन्दर्भ खेमलाल भट्टराईजीले राखिसक्नु भएको छ। हाम्रो पार्टीले महाधिवेशनलाई दुईटा महाधिवेशनको रूपमा, एउटा नेतृत्व चयनको महाधिवेशन, अर्को विधि र नीति निर्माणको महाधिवेशन, 2 रूपमा विभाजित गरेको छ। यो महाधिवेशन अहिले जो हामी 15, 16, 17 अश्विन 2078 मा गर्दैछौँ, यो पार्टीका नीतिहरूको निर्माण र पार्टी सञ्चालनका विधि अर्थात् विधान सम्बन्धी प्रश्नहरू, सङ्गठनात्मक प्रश्नहरू को सम्बन्धमा महाधिवेशन हुनेछ। जुन नीति अन्तर्गत र महाधिवेशनबाट, यस महाधिवेशनबाट पारित नीति अन्तर्गत र विधि अन्तर्गत हामी आगामी मङ्सिरमा हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आयोजना गर्नेछौँ र त्यसबाट नेतृत्व निर्माण हुनेछ, नेतृत्व चयन हुनेछ। यहाँहरूलाई थाहा छ, नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो। लोकतन्त्रको सङ्घर्षमा यसले लामो समयदेखि असाधारण योगदान गर्दै आएको छ। लोकतन्त्र प्रणालीको रूपमा मात्रै होइन, लोकतन्त्रलाई पद्धति र प्रक्रियाको रूपमा पनि। लोकतन्त्र समयानुकूल व्याख्या होइन, लोकतन्त्र मूल्य मान्यताका आधारको व्याख्या। त्यसमा नेकपा एमाले विश्वास गर्दछ र तदनुसारको अभ्यासमा विश्वास गर्दछ। तदनुसार नै यस महाधिवेशनले गहन छलफलका साथ दस्तावेजहरूमा छलफल गरेर निष्कर्षहरू निकाल्नेछ। जुन निष्कर्षहरू अनुसार आगामी दिनका लागि
हाम्रो पार्टी, हाम्रा सिद्धान्तहरू कस्ता हुने, हाम्रो गन्तव्य के, त्यस गन्तव्यमा पुग्ने बाटो के, तत्सम्बन्धी हाम्रा नीतिहरू कस्ता हुने, ती नीति कार्यान्वयनका लागि हाम्रो कार्यक्रम कस्तो हुने, कार्यक्रमलाई कुन कुन क्षेत्रमा हामी कसरी कार्यान्वयन गर्छौं र त्यसका निम्ति कस्ता विषयगत वा आवधिक योजना बनाउँछौं, ती योजना पूरा गर्न कसरी हामी लक्ष्यहरू निर्धारण गर्छौं, ती लक्ष्य निर्धारण गर्ने इन्स्ट्रुमेन्टका रूपमा हामी कस्तो पार्टी निर्माण गर्छौं, त्यसको परिचालन कसरी गर्छौं जस्ता प्रश्नहरू यस महाधिवेशनले निरूपण गर्नेछ, जो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसभित्र राष्ट्रिय महत्त्वका नीतिहरू, राष्ट्रका निम्ति आवश्यक नीतिहरूमा छलफल हुनेछ, पारित हुनेछ। हाम्रो समाज आज कहाँनेरि छ, यसलाई, यसका अहिलेका समस्या के हुन्, तिनको पहिचान र किटानी र ती समस्याको समाधान कसरी गर्ने, त्यसको स्पष्ट दिशानिर्देश, यी चिजहरू यस महाधिवेशनले गर्नेछ। देशका समस्या, जनताका समस्या, राष्ट्रियता सम्बन्धी प्रश्न, राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षा गर्ने, सम्वर्धन गर्ने प्रश्नमा, त्यसै गरेर लोकतन्त्रका विभिन्न पक्षहरू, लोकतन्त्रलाई एउटा प्रणालीको रूपमा मात्रै होइन, प्रक्रिया समेतको रूपमा कसरी लोकतन्त्रलाई हामी अझ संस्थागत गर्दै जान सक्छौं, सुदृढ गर्दै जान सक्छौं र प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर त्यसलाई देश र जनताका हितमा केन्द्रित गर्ने र सामाजिक परिवर्तन रूपान्तरणको कामलाई अगाडि बढाउने काम गर्न सक्छौं, ती कुराहरू हामी तय गर्नेछौं। यी कुराहरू देशसँग सम्बन्धित छन्, जनतासँग सम्बन्धित छन्, जनताका समस्याहरूसँग सम्बन्धित छन्, तिनको समस्या, ती समस्याहरूको समाधान गर्ने प्रश्नहरूसँग सम्बन्धित छन्। किनभने यो पार्टी यसो पार्टी खोलौँ न भनेर खोल्नका लागि खोलिएको पार्टी होइन, यो आफ्नो काँधमा राष्ट्रका अगाडि रहेका समस्या, ती समस्याको समाधान गर्ने प्रश्न र त्यसका अगाडि उभिएका चुनौतीहरूको सामना गर्ने प्रश्न, यी सबै कुरालाई ध्यानमा राखेर चुनौतीको सामना गर्दै अगाडि बढ्ने र देश र जनताका हितहरूलाई कमजोर हुन नदिने, ओझेलमा पर्न नदिने र पराजित हुन नदिने अभिभारा बोकेको हुनाले यस पार्टीले तदनुसार नै काम गर्छ। अहिले हामी सबैलाई थाहा, केन्द्रीय समिति एकीकरणका नाउँमा कुनै नेताले अप्ठ्यारो पर्यो आफूलाई भने एउटा एकीकरण गर्यो, एउटा कुनै पार्टी कसैलाई खोल्न लायो, त्यसका नाउँमा एकीकरण भनेर 400-500 मान्छे ल्याइदियो, कहाँबाट 40% पुर्याउँछ? आफ्ना मान्छे नेताले थपिसकेपछि सभापतिले आफ्ना मान्छे 500 मान्छे थप्यो भनेदेखि 300 को कमिटीमा अर्को 200 मान्छे थप्यो भने के हुन्छ त्यहाँ? त्यसकारण यो चाहिँ अव्यावहारिक भयो र संविधानको कार्यान्वयन हुन सकेन, त्यो मर्मअनुसार भएन, कुनै पार्टीतर्फ लक्षित गरेर होइन। त्यसरी मैले संविधानको वास्तवमा मर्मअनुसार कार्यान्वयन हुन सकोस् भन्नका लागि केन्द्रीय कार्य समिति वा संघीय संसदका प्रतिनिधि सभाका 40% सदस्यहरूले अलग संगठन बनाउन पाउने भन्ने अध्यादेश संसद नचलिरहेको बखत ल्याएको थिएँ। त्यसको चर्को विरोध भयो र जसले चर्को विरोध गरेका थिए, असंवैधानिक भयो भनेका थिए, उत्पात मचाएका थिए र पार्टी अर्को पार्टीलाई फुटाउने गलत मनसायले यस्तो गर्न पाइँदैन भनेका थिए, त्यो कुराहरू अहिले पछिल्लो पल्ट त भदौ 2 गते त्यही उद्देश्यका साथ
अघि नै मैले भने मध्यरातमा अचानक चलिरहेको चालु अधिवेशन अन्त्य गरेर भोलि बिहान अध्यादेश निकाल्ने काम हो। यसको यो संविधान सम्मत भएन, यो चाहिँ गलत मनसायको भएन भनेर सम्पादक साथीहरूले लेख्नु नै भयो होला भन्ने लाग्छ मलाई। त्यसपछि हिजो एउटा सूचना टाँसियो, सङ्घीय संसद चालु छ, अधिवेशन चालु छ। अधिवेशन चालु भएकै बखत अधिवेशनमा प्रतिस्थापन विधेयकको रूपमा अब संसदलाई जानकारी गराइएको छ र अधिवेशन चालु रहेको बेला त्यहाँ अधिवेशनमा त्यो विधेयक छँदैछ। त्यसको टुङ्गो अधिवेशनबाट नगरेर सूचना जारी गर्न लगाइयो। सूचना जारी गरेर अध्यादेश फिर्ता लिएको भनेर कानुन निर्माण संशोधन र त्यसको खारेजी संसदले गर्छ। संसद नचलेका बेला देशका लागि जरुरी पर्यो भने अध्यादेश ल्याउन पाइन्छ। न पहिले जरुरी पर्यो न हिजो जरुरी पर्यो। जरुरी परेको भए त संसद चलेका बेला त संसदमै ल्याउन सकिन्थ्यो। चलिराखेको संसद बन्द गरेर ल्याइयो। देशलाई एकदम जरुरी एकदम आवश्यकता होइन, पार्टी फुटाउने गलत मनसाय दूषित मनसायका साथ ल्याइयो। हिजो असंवैधानिक गैर कानुनी संसद छलेर संसदको अवज्ञा अपमान गरेर सूचना मार्फत अध्यादेश फिर्ता बन्यो। कानुन निर्माणको कुरा, फिर्ताको कुरा यो संसदको बिजनेसको कुरा हो र प्रतिस्थापन त्यसलाई रद्द गर्नका लागि अर्को कानुन चाहिन्छ। त्यो यतिकै फिर्ता मात्रै हुँदैन। त्यसलाई यसभन्दा अगाडि पनि जुन अध्यादेश जारी गरियो त्यसलाई रद्द गर्नु पर्यो भने पहिलेकै ऐन कायम रहने गरी अर्को अध्यादेशको व्यवस्था गर्नुपर्छ। तर पहिलेको ऐन कायम गरिने गरी सूचना जारी हुन सक्दैन, भएको पनि छैन। अथवा अहिले कहाँ गयो त, अब कानुन कहाँ गयो भन्दा सूचनाबाट अध्यादेश होइन, सूचनाबाट अध्यादेश जारी गर्न पाइँदैन। सदन चालु छ, सदनको बैठक चालु छ, अधिवेशन चालु छ, सूचना जारी गर्न पाइँदैन, अध्यादेश जारी गर्न पाइँदैन, कानुन परिवर्तन गर्न पाइँदैन अध्यादेश मार्फत या कुनै मार्फत चालु भएका बेला। त्यसै कारण अस्ति 12 बजे राति अन्त्य गरिएको थियो। त्यही कानुन, त्यही सदन छल्ने प्रयोजनका लागि अहिले त्यस ढङ्गले ल्याइयो, जसको हाम्रो पार्टीलाई क्षति छ कि छैन, नाफा छ कि नोक्सान छ भन्ने हिसाबले, कुनै पार्टीलाई फाइदा छ कि छैन भन्ने हिसाबले होइन। संविधानको कार्यान्वयनको सन्दर्भमा, लोकतन्त्रका मूल्य मान्यताको सन्दर्भमा, कानुनको कार्यान्वयनको सम्बन्धमा, कानुन कार्यान्वयनका प्रक्रियाको सम्बन्धमा, संसदीय मर्यादाको सम्बन्धमा, बहुदलीय संसदीय परिपाटीको सम्बन्धमा ती सबै नर्म्सहरू भत्काएर स्वेच्छाचारिताको पनि हक, अब कुनै बार बन्देजै रहेन। यसरी हिजो एमाले फुटाउने काम सकिएछ, प्रयोजन सिद्धिएछ। त्यही कुरा त संसदबाट गरे हुन्छ नि त। संसद चालु छ, त्यहाँ प्रतिस्थापन विधेयक प्रस्तुत छ। त्यो विधेयक के भयो त? अब संसदमा प्रस्तुत विधेयक कुनै सूचनाको भरमा रद्द हुन्छ कि हुँदैन? त्यो विधेयक फिर्ता गयो कि गएन? यी कुनै प्रश्नको केही पनि जवाफ चाहिएन। गठबन्धनले जे गरे पनि उचितै हुने खालको एउटा सोच, जो लोकतन्त्रभित्र लोकतन्त्रको परिभाषामा पर्दैन। हाम्रो चिन्ता लोकतन्त्रको भविष्यप्रति हो, लोकतान्त्रिक प्रणालीको भविष्यप्रति हो। लोकतान्त्रिक प्रणाली
यदि प्रक्रियाहरू कमजोर हुँदै गएर प्रक्रियाले प्रणालीलाई शिथिल बनाउँदै लग्यो भने, यदि प्रणाली कार्यान्वयन गर्ने प्रक्रिया भएन भने, संविधान कार्यान्वयन गर्न कानुन चाहिन्छ, कानुन कार्यान्वयन गर्न नियमावली चाहिन्छ, त्यसै गरेर प्रणाली आफै मात्रै चल्दैन, प्रणालीलाई सञ्चालन गर्नका लागि प्रक्रियागत पक्षहरू हुन्छन्, पद्धतिगत पक्षहरू हुन्छन्। पद्धति प्रक्रियाका पक्षहरूबाट प्रणाली ध्वस्त पार्दै लगियो भने प्रणाली प्रणालीको रूपमा जीवित रहन सक्दैन। दुनियाँमा किन लोकतन्त्र पटक पटक असफल हुन्छन्? हाम्रै देशमा किन असफल भएको छ पटक पटक? किन हाम्रै देशमा प्रतिगमन भएको छ पटक पटक? हुन त यहाँ मनलाग्दी प्रतिगमन शब्दको दुरुपयोग गर्ने गरिएको छ। प्रतिगमन शब्दको दुरुपयोग जनादेशका लागि जाने कुरालाई पनि प्रतिगमन भन्न थालियो। जनादेशका लागि जाने कुरालाई पनि प्रतिगमन भनेपछि त अग्रगमन भनेको के हो? शान्तिपूर्ण, स्वच्छ, पारदर्शी त्यस्तो प्रतिस्पर्धामा हामी विश्वास गर्दछौँ। अब अहिले मैले अरू धेरै केही कुराहरू भन्ने भन्दा पनि नेकपा एमाले आफू सरकारमा हुँदा गरेका कामहरू म दृढ विश्वास गर्दछु कि हामीले अत्यन्तै पारदर्शिताका साथ र विथ भिजन, विथ डिटर्मिनेसन हामीले काम गरेका छौँ र हामीले तदनुसारका उपलब्धिहरू पनि हासिल गरेका छौँ। त्यसर्थ हामी ढुक्क छौँ प्रतिस्पर्धाको सन्दर्भमा। अब मैले प्रारम्भ मात्रै गरेको हुँ, म अरू समय लिन चाहन्न साथीहरूसँग। हाम्रो भावनाको कुरा मैले भने र महाधिवेशनका केही पक्षहरू पनि, हाम्रो महाधिवेशनले के गर्छ भन्ने कुराहरू पनि मैले मोटामोटी बताएँ। म साथीहरूका प्रश्नहरू, जिज्ञासाहरू माथि छलफल गर्न चाहन्छु। यो अलिक हामीले अन्तर्क्रिया कार्यक्रम, अन्तर्क्रियात्मक कार्यक्रम भनेका छौँ। त्यसकारण यो मैले मात्रै भन्ने कार्यक्रम नभएर यो अन्तर्क्रियात्मक भएको हुनाले हाम्रो संवाद चाहिँ महत्त्वपूर्ण कुरा छ। आज मैले साथीहरूसँग संवाद गर्न चाहेको हुँ, किन अलिक लामो समयदेखि संवाद अलिक भइरहन पाएको थिएन प्रत्यक्ष रूपमा। हुन त एक खालको संवाद त भइरहेको थियो। म यहाँहरूका सञ्चार माध्यमहरू हेर्छु, पढ्छु, सुन्छु। यहाँहरूले पनि मेरा कुराहरू सुन्ने नै गर्नुभएको छ। त्यसकारण एक खालको परोक्ष संवाद त भइरहेको थियो, तर फेस टु फेस हुन सकेको थिएन। त्यसकारण आज चाहिँ हामी आम्ने सामनेमै छलफल गरौँ भन्ने विचारले मैले साथीहरूलाई फ्लोर ओपन गर्दा ठिक होला भन्ने ठान्छु। धन्यवाद साथीहरू। फेरि पनि किन भन्दाखेरि उहाँले मन्त्रीपरिषद विस्तार गर्न नसक्नु र अध्यादेश ल्याएर शासन गर्नु भनेको असक्षम प्रधानमन्त्री हो भनेर हामीले भनिरहेको छौँ। धेरै मिडियाहरूमा समाचारहरू आएको छ। नेपालका सञ्चारकर्मीहरू तटस्थ छन्, निष्पक्ष छन् र व्यवसायिक पत्रकारिता गर्छन्। हामी केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि तपाईँले गरेका गल्तीको हामी खुलेर आलोचना गर्थ्यौँ। अहिले शेरबहादुर देउवाले गरेको गल्तीको पनि हामी खुलेर आलोचना गर्छौँ। कुनै पनि हालतमा हामी उहाँको पक्षमा छैनौँ। उहाँले गर्ने गलत कामको नेपालको सञ्चारकर्मीले कुनै पनि हालतमा स्वीकार्दैन है। ढुक्क हुनुहोस् केपी शर्मा ओलीज्यू, मेरो आग्रह छ। किन भन्दाखेरि डेमोक्रेटिक सिस्टमको लागि तपाईँ जेल बसेको नेता, 14 वर्ष जेल बसेको नेता, तपाईँकै कार्यकालमा जनताले धेरै तपाईँले विकास र समृद्धिको कुरा गर्नुभयो, धेरै तपाईँले परियोजना र परिकल्पना गर्नुभएको थियो, बजेटमा पनि ल्याउनु भएको थियो। त्यो कार्यान्वयन गर्न तपाईँकै कारणले पाउनु भएन। तपाईँले 2 पटक लगातार प्रतिनिधि सभा विघटन नगरेको भए तपाईँ यो देशको अहिले प्रधानमन्त्री, फेरि पनि प्रधानमन्त्री। तपाईँ आफ्नै कारणले आज प्रतिपक्ष दलको नेता बन्नु भएको छ है।
यो क्लियर हुनुपर्छ केपी शर्मा ओलीज्यू, किनभने तपाईँलाई जनताले 5 वर्षको म्यान्डेट दिएको हो केपी शर्मा ओली यो देशको प्रधानमन्त्री बन्नको लागि, र त्यो म्यान्डेटलाई तपाईँले व्यवस्थापन गर्न सक्नु भएन। तपाईँ जस्तो एउटा कुशल व्यक्तित्व, देशलाई बुझेको जानेको, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एकदम नेपालको प्रधानमन्त्री भनेर त्यत्रो नाम कमाएको केपी शर्मा ओली, तर आफ्नो देशमा 5 वर्ष काम गर्न सक्नु भएन। संसद 2 पटक तपाईँले विघटन गर्नुभयो, त्यसको कारणले आज शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ। यहाँ योगेश भट्टराई हुनुहुन्छ, उहाँले निर्वाचनपछि रिपोर्टर्स क्लब नेपालमा गएर भन्नुभएको थियो नेपालमा अब कम्युनिस्टहरूको 15-20 वर्ष सरकार बन्छ, 25 वर्ष सरकार बन्छ, कङ्ग्रेस त अब कहिले पनि सरकारमा आउन सक्दैन भनेर उहाँले भन्नुभएको थियो। र कसैले पनि अहिले शेरबहादुर देउवा यो देशमा प्रधानमन्त्री हुन्छ भनेर कल्पनै गरेका थिएन, तर तपाईँको कारणले गर्दाखेरि उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यसमा तपाईँले एकदम दूरदर्शी व्यक्तिको नातालाई मैले तपाईँलाई आग्रह गरेको छु, तपाईँले आत्मसात गर्नैपर्छ, आज समीक्षा गर्नैपर्छ, कमी कमजोरी तपाईँले स्वीकार्नै पर्छ। किनभने नेपालमा आज जसरी पार्लियामेन्ट अहिले संसद ऐनको बन्दी भएको छ नि, ठिक छ तपाईँले त्यतिखेर संसद चलाउन सक्नु भएन, संसद चल्दैन भनेर विघटन गर्नुभयो, ताजा जनादेशमा जानुपर्छ भनेर जानुभयो, अदालतले तपाईँलाई ब्रेक लगायो, अदालतले तपाईँको कुरालाई असंवैधानिक भन्यो, फेरि पनि अहिले तपाईँ पार्लियामेन्टमा हुनुहुन्छ, संसदमा हुनुहुन्छ। एउटा प्रश्न माधव नेपालले मलाई के गर्नुभएको छ भन्दाखेरि केपी शर्मा ओलीले चाहिँ यो संसदमा भित्र बसेर सिटमा बसेर यो संसदको चाहिँ गरिमा र प्रतिष्ठा जुन छ संसदीय व्यवस्थाको उहाँले विघटन गरेको संसदमा उहाँ आफै आउने अनि हामीलाई कारबाही गर्यो भनेर किन भन्ने उहाँको प्रश्न छ। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले विघटन गरेको संसदमा तपाईँ प्रतिपक्ष दलको नेता हुनुहुन्छ, संसद सुचारू हुन सकेका छैन, एमाले आफूले त गरिरहेछ। तपाईँले इतिहासलाई हेर्नु भएको छ, 57 दिन गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि एमाले संसद अवरुद्ध गरे हो। अब यो परम्परालाई निरन्तरता केपी शर्मा ओलीले दिनुहुन्छ, तपाईँ त्यतिखेर प्रतिपक्ष दलको नेता हुनुहुन्थेन। आज म जनता जान्न चाहन्छु, तपाईँको मुखबाट सुन्न चाहन्छु, तपाईँ जस्तो एउटा डेमोक्रेट लिडर केपी शर्मा ओली यो संसद अवरुद्ध कतिन्जेल गर्नुहुन्छ? एकदम तपाईँको बटम लाइन क्लियर कट आउनुपर्छ। आज यो संसदमा ठिक छ अध्यादेश आएको छ, त्यो गलत काम हो, प्रधानमन्त्री गलत काम गर्नुभएको छ, अध्यादेश ल्याएर शासन गर्न पाइँदैन, हामी बोल्छौँ लेख्छौँ, तर आज तपाईँले खुलास्त पारिदिनु संसदमा कहिलेबाट सुचारू हुन्छ, पहिलो कुरा। दोस्रो कुरा एमसिसीको बारेमा केपी शर्मा ओलीज्यू जाँदै किनभने तपाईँले भन्नुभएको थियो त्यहाँ पार्लियामेन्टमा एमसिसी ल्याऊ, यदि पार्लियामेन्टमा एमसिसी आयो भने शेरबहादुरद्वारा तपाईँको बिचमा एउटा केमिस्ट्री मिल्यो भने फेरि पनि तपाईँलाई थाहा छ 2054 सालमा तपाईँले हेर्नु भएको छ नि त, वामदेव गौतम सरकार हुनुहुन्थ्यो, वामदेव गौतम बाहिरिनु भयो, तपाईँलाई सरकारमा लिएर के अरे त्यतिखेर केपी शर्मा ओली माधव नेपाललाई लिएर गिरिजाप्रसाद कोइरालाले सरकार बनाउनु भयो, चुनावमा जानुभयो। अहिले शेरबहादुर देउवाले फेरि एमसिसी पारित गर्न सक्नु भएन र तपाईँको साथ चाहियो पारित गराउनको लागि भनेर प्रस्ताव ल्याउनु भयो भने तपाईँ शेरबहादुर देउवासँग सहकार्य गरेर एमसिसी पारित गराएर निर्वाचनमा जान तयार हुन्छ हुन्न? अर्ली इलेक्सनको पक्षमा एमाले हो केपी शर्मा ओली आएको दिन पनि अघि अध्यक्षज्यूले भन्नुभयो भनेर तपाईँले लेख्नुभयो होला भन्नुभयो, हामीले त्यो लेखेका थियौँ र हामीले चाहिँ के लेखेका थियौँ भनेदेखि केपी ओलीले जित्नुभएको तर्फबाट देउवाले प्रहार गरे र यो चाहिँ लोकतन्त्रमाथि बज्रियो र यसले लोकतन्त्रलाई विकलाङ्ग पार्नेछ। मैले अरू पनि त्यतिखेर पत्रिकाहरू अनलाइनहरू पढेको छु, धेरैले लेख्नु भएको छ र यो गलत काम हो। गलत काम मात्र होइन, यसको पृष्ठभूमि लामो पृष्ठभूमि छ सुधारको। मैले स्मरण गर्नु मात्रै चाहेको, पहिले 40% केन्द्रीय सदस्य वा सांसद भए दल तोड्न मिल्थ्यो, तर त्यसबापत हाम्रो धेरै दलहरू विभाजन भए र तपाईँको सबैले छलफल गरेर संविधान आइसकेपछि राजनीतिक दल सम्बन्धी ऐन बन्यो र यो विभाजनलाई हामीले रोक्नु पर्यो। एकातिर चाहिँ 3% को थ्रेसहोल्ड राख्नु पर्यो ताकि धेरै दलहरू नहुन् र दल टुक्रिने र धेरै दल आएर जुन विकृति लोकतन्त्रमा देखेको छ त्यो रोक्नु पर्यो भनेर तपाईँहरू सबैले गर्नुभएको। त्यही हुनाले त्यो पृष्ठभूमिमा झनै कति अनैतिक हो, कति अलोकतान्त्रिक हो, कति असंवैधानिक हो भन्ने देखिन्छ र त्यसको जति पनि विरोध गरे कम हुन्छ। मेरो त्यसमाथि तर छ, फेरि त्यसको विरोध चाहिँ तपाईँले चाहिँ गर्न मिल्दैन भन्ने मेरो जिरो छ, मैले लेखेको हुन्छु त्यो सम्पादकीयमा पनि। यो सबै राजनीतिक पृष्ठभूमिमा तपाईँले पनि अध्यादेश ल्याउनुभयो र 40% वा केन्द्रीय सदस्य वा सांसद छोडेर, र त्यो अहिले तपाईँले भन्नुभयो कुनै दललाई टार्गेट गरेर थिएन भनेर, होइन, त्यो कुनै निश्चित दललाई टार्गेट गरेर थियो र त्यो घटनाक्रमले पुष्टि पनि गर्यो।
पूर्व आइजिपी र तपाईँकै पार्टीका सांसद गएर एकजनालाई सांसदलाई मनाएर उठाएर जे भने पनि आफ्नो आफ्नो सुविधाअनुसार भनौँ ल्याउने र चसपा फुटाउने प्रयोजनका लागि त्यो तपाईँहरूले ल्याउनु भयो। त्यतिखेर पनि हामीले विरोध गऱ्यौँ, त्यतिखेर पनि लेखेको हो। तर त्यतिखेर तपाईँको पार्टीको नेताहरूबाट त्यसको बचाउ भयो, तपाईँले पनि बचाउ गर्नुभयो। प्रदीपजी अगाडि हुनुहुन्छ, मैले सार्वजनिक त भने लेखेको छैन, तर आज म भन्छु। उहाँलाई मैले भने यो त साह्रै भयो, अनि उहाँले पनि होइन यो बेठिक हो भन्ने एउटा बोर्डबाट हेर्दा त हो, तर यो त्यत्रो ठुलो अपराध त होइन होला। हाम्रो अध्यक्षज्यूको सोचाइ चाहिँ पार्टीमा मिलेर बस्न सक्ने अवस्था छैन भने जान दिनुपर्छ भनेर ल्याएको हो भनेर उहाँले भन्नुभयो। तपाईँका आफ्नै इन्टरभ्यूहरू आएका छन् र पछिल्लो पटक मलाई याद छ तपाईँले दिनुभएको इन्टरभ्यूमा माधवजीहरूलाई पार्टी फोड्न मन छ भने म अध्यादेश वा विधेयक ल्याइदिन्छु भनेर तपाईँले बोल्नुभएको फुटेजै छ। यो पृष्ठभूमिमा तपाईँले स्वयं चाहिँ यो असंवैधानिक, अलोकतान्त्रिक, अनैतिक हो भनेर फेरि सम्पादकहरूलाई राखेर अगाडि पढाउँदा चाहिँ अलिकति मिलेन कि भन्ने मलाई लाग्छ। हामीले चाहिँ भन्नै पर्छ यो असंवैधानिक, अलोकतान्त्रिक, अनैतिक नै हो, तर तपाईँले भन्नलाई चाहिँ कि त त्यो हिजोको गल्ती थियो भनेर सुधार गर्नु पर्यो, कि त मैले त चिस्किएको थिएँ यिनीहरूले साँच्चै नै लिएछन् भनेर भन्नु पर्यो, होइन? त्यो दुइटै नभन्ने हो भने चाहिँ तपाईँहरूले हामीलाई यसरी राखेर अगाडि भन्न चाहिँ अलिकति मिल्दैन कि भन्ने लाग्छ। अब मेरो प्रश्न छ, यो असंवैधानिक, अनैतिक काम हो, अब फेरि तपाईँहरूको एमालेको आफ्नो अडान के हो? अब भविष्यमा यस्तो खालको काम हुन्छ कि हुन्न? फेरि अध्यादेश ल्याएर पार्टी फुटाउने र अब त कानुनमा जे छ त्यही नै अवस्था हो। यो खारेज भएपछि होइन 40% सांसद 40% केन्द्रीय सदस्य चाहियो। तपाईँहरूले कुनै दिन त्यस्तो अध्यादेश ल्याउनुहुन्छ कि हुन्न? र अब भविष्यमा यो विगतको गल्तीबाट पाठ सिकेर ल्याउन मिल्छ कि ल्याउनु मिल्दैन? तपाईँले ल्याउने हो कि होइन? भनेको भने तिमी भन्ने शब्द चाहिँ अङ्ग्रेजीमा यु भन्दाखेरि तिमी तपाईँ सबैलाई यु नै भन्छ र बालाई पनि, आमालाई पनि, हजुरबालाई पनि, छोराछोरीलाई पनि सबै भन्छ। तर नेपाली भाषा चाहिँ अङ्ग्रेजी जस्तो यस मामलामा योभन्दा अङ्ग्रेजीभन्दा अलिक धनी छ। तिमी तपाईँ भन्ने, आदरभाव व्यक्त गर्ने, यो हाम्रो भाषिक सम्पन्नता हो, समृद्धि हो। आफूभन्दा सानाहरूलाई मायाले तिमी भन्ने, साह्रै नजिक भएकाहरूलाई कहिले कहिले तँ पनि भन्ने, साथीका बिचमा पनि त्यो आत्मीयता झल्काउनका लागि, अथवा कहिले कहिले अघि मुनामदनको पनि कुरा चल्यो, ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस भन्ने जस्ता खालका कुरा। तँ पनि भगवान्लाई पनि भनिन्छ, अङ्ग्रेजीमा पनि भगवान्लाई दाउ भन्ने शब्द प्रयोग गरिन्छ। तर हाम्रो भाषा चाहिँ तिमी, तपाईँ, तँ, हजुर विभिन्न शब्दमा बोलाउँदाखेरि हामी हजुर भनेर जवाफ दिन्छौँ, कसैले बोलायो भने हजुर भनेर बोल्छौँ। त्यस्तो खालको एउटा शिष्ट शब्द हो। त्यसकारण हामीले अरूको नकल मात्रै नगरौँ, आफ्नो भाषिक सम्पन्नता, भाषिक ओजतालाई कायम राखौँ। र हाम्रो देश एउटा सभ्यताको सुरुवात गर्ने देश हो। यसमा तपाईँहरूले भाषाको प्रयोगको सम्बन्धमा प्रश्न उठाउनु भएको छ, सम्पादकीय पनि लेख्नु भएको छ। त्यसको दुईटा पक्ष हुन सक्छ। एउटा साँच्चै भाषा अलिक खस्कियो, भाषा खस्किनु हुँदैन, भाषाले मर्यादाका सीमाहरू नाग्नु हुँदैन। विचार आफ्ना हुन सक्दछन्, असहमति हुन सक्दछन्, विरोध हुन सक्दछ, आलोचना हुन सक्दछ, तर भाषिक संयम, भाषिक स्तरीयता र भाषिक मर्यादा त्यसका सीमाहरू उल्लङ्घन हुनु हुँदैन भन्ने मनसायका साथ पनि सम्पादकीयहरू आएका छन्। भने आफै सम्पादकीय लेख्ने सम्पादकजीहरूका भाषा आफ्नै सञ्चार माध्यमहरूमा पनि यसो हेर्नु भए पनि हुन्छ। अथवा यो भाषिक समस्या एउटा साझा समस्याकै रूपमा आएको छ कि जस्तो पनि लाग्छ। यसप्रति हामी सबैले ध्यान दिनुपर्छ। मलाई तिमी भनेकोमा होइन,
मैले मलाई तिमी भन्नुभयो भन्ने कहिल्यै गुनासो गरेको होइन। मलाई त तिमी होइन तँ भने पनि हुन्छ, त्यसले के फरक पार्छ र? म आफ्नो हकमा मेरो केही पनि डिमान्ड होइन। प्रश्न के हो भने हाम्रो भाषिक श्रेष्ठता जुन छ, सम्पन्नता जुन छ र यो भाषिक श्रेष्ठता जुन छ त्यो यसमा थुप्रै यस्ता पक्षहरू छन् हाम्रो भाषामा। धेरै ठुलो जनसङ्ख्याले बोल्ने भाषा होइन यो, तर यसमा निपात शब्दहरू जस्ता, अनुकरणात्मक शब्दहरू जस्ता र आदरार्थी शब्दहरू जस्ता यस्ता थुप्रै कुराहरूले हाम्रो भाषालाई समृद्ध बनाएको छ। त्यतापट्टि हामी यस समृद्धिलाई बचाउँ भन्ने कुरा हो। साहित्यमा प्रयोग हुनु बेग्लै कुरा हो। साहित्यमा बाको बारेमा लेख्दा तिमी, आमाको बारेमा लेख्दा तिमी, हाम्री हजुरआमा यस्तै थिइन्, हाम्रा हजुरबा यस्ता थिए, हजुरबाले यसो भन्थे, हजुरआमा यसो भन्थिन्, त्यस्तो पनि लेखिन्छ। तर त्यो साहित्यमा हामी बोलीचाली हाम्रा व्यवहारहरूमा गरिन्छ भने त्यस्तै सञ्चार जगतले पनि हाम्रो भाषिक सम्पन्नतालाई अङ्ग्रेजीको नकल गरेर बिर्सिनुमा गर्व नमान्दा हुन्थ्यो कि भन्ने मेरो आग्रह हो। त्यसमा मेरो कुनै जिद्दी छैन। तपाईँहरूको अब यो हामीले गरेको नकलै हो, अङ्ग्रेजीको नकलै हो। तिमी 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 सबै तिमी, यो हाम्रो भाषाको मर्यादा अनुसार चाहिँ होइन भन्ने मात्रै मेरो कुरा हो। यसमा हामी सबैको एउटा साझा कुरा हो। साहित्य जस्तै सञ्चार माध्यम पनि साहित्यकै स्तरमा हो भन्ने हो भने सञ्चार माध्यम र साहित्यमा फरक छ। भगवानको भजन र पत्रकारले गर्ने टिप्पणी फरक कुरा हो भन्ने मात्रै कुरा हो। यसप्रति भगवानको भजनमा तँ पनि चल्छ, पत्रकारले गर्ने टिप्पणीमा अलिक चल्दैन कि? यदि कुनै भाषामा अङ्ग्रेजी जस्तो ठुलो भाषामा अलिक त्यस्तोमा तँ पनि चल्या भए हामी नकल गर्थ्यौँ कि? तर तिमी चल्या हुनाले त्यसको नकल गरेका छौँ। नगर्दा हुन्थ्यो कि जस्तो लाग्ने मेरो विचार हो। हाम्रो समाजलाई, हाम्रा राम्रा पक्षहरूलाई चाहिँ जोगाएर राखौँ भन्ने मेरो एउटा आग्रह हो। यसमा अरू धेरै केही भन्दिनँ। अदालतको फैसला मान्नु पनि पर्छ र बेठिक छ भने वा बेठिक लाग्दाखेरि पनि विरोध गर्न सकिन्छ। तपाईँहरूलाई थाहा छ सत्यभन्दा ठुलो केही हुँदैन। सत्यभन्दा ठुलो अदालत पनि हुँदैन। अदालत लोकतन्त्रमा शक्ति तीर्थीकरणको सिद्धान्त अन्तर्गत स्वतन्त्र न्यायालय भनेर मानिन्छ र न्यायालयबाट त्यसअनुसारको मर्यादाको अपेक्षा गरिन्छ, त्यस भूमिकाको, त्यस धर्मको निर्वाहको अपेक्षा गरिन्छ। त्यस्तो भएन भने लोकतन्त्र अप्ठ्यारोमा पर्छ, लोकतन्त्रका मूल्य मान्यता अप्ठ्यारोमा पर्छन् र अदालतप्रति जनताको मनमा विश्वासको कमी भयो भने, अदालतप्रति मर्यादा भाव जनतामा कमजोर भयो भने शक्ति पृथकीकरणको सिद्धान्त र लोकतन्त्र कमजोर हुन्छ कि भन्ने चिन्ता हो। त्यसकारण अदालतप्रति यस्तो मर्यादाको अपेक्षा गरिन्छ जहाँ मान्छेलाई असहमतिका बावजुद स्वीकार्न मन होस्। असहमतिका बावजुद मुद्दा हार्ने र जित्नेका पक्ष हुन्छन्। हार्ने पक्षले साधारणतया अन्याय पर्यो भन्न सक्छ, तर वस्तुतः उसको मनले चाहिँ अन्याय पर्यो नभन्ने स्थिति पनि हुनसक्छ। मैले हारेको ठिकै छ भन्ने स्थिति पनि हुनसक्छ कानुन सम्मत हिसाबले। अब अदालत यो अदालतका फैसलाहरू नजिरका रूपमा रहन्छ। आज मैले के कमेन्ट गरेँ या कुन सम्पादकले के लेख्नुभयो अथवा कुन सञ्चार माध्यमले कसरी प्रसारित गर्यो, कुन रूपमा ग्रहण गर्यो भन्ने मात्रै होइन, त्यो इतिहासमा मूल्याङ्कनको विषय हुन्छ र दशकौँ अगाडि मात्रै होइन, सैकडौँ वर्ष अगाडि, सयौँ वर्ष अगाडि
कुनै अदालतले गरेको फैसला आज नजिरको रूपमा सकारात्मक वा नकारात्मक दृष्टान्तको रूपमा त्यसलाई प्रस्तुत गरिन्छ। पाकिस्तानका थुप्रै फैसलाहरू त्यस रूपमा बडो चर्चामा आउने गर्छ। हुन त हाम्रो अदालतको फैसलामा पनि पाकिस्तानको नकारात्मक कुराहरूको चाहिँ चर्चा देखिन्छ। अहिले मेरो त्यो विषय होइन कि मैले त्यसको चिरफारमा जान खोजेको होइन। अदालतको फैसला न्यायसम्मत हुनुपर्दछ। न्याय भनेको संविधान र कानुन सम्मत हुनुपर्दछ। न्याय हुन्छ कि हुँदैन भन्ने होइन, न्याय चाहिँ तत्कालीन संविधान, कानुन, सामाजिक प्रबन्ध, समाजले स्वीकारेका मूल्य मान्यताहरूका आधारमा न्याय निरूपण गरिन्छ, संविधान कानुनका आधारमा। त्यसकारण त्यसलाई न्याय मान्नुपर्छ। त्यो अपेक्षा आम जनताले गरेका हुन्छन्, सबैले गरेका हुन्छन्। एकपल्ट एउटा फैसला, उस्तै प्रकृतिको फैसला अध्यादेशबाट राज्य सञ्चालन गर्न खोजियो, राज्य चलाउन खोजियो भन्ने हुन्छ। अर्कापल्ट त्यही कुरा केही पनि हुँदैन। त्यो यस्तो खालको कुरा हुँदाखेरि हामीलाई त केही छैन। एमाले प्रतिपक्षमा गयो भने साथीहरूले अघि अलिकति चिन्ता पनि जाहेर गर्नुभएको छ नि, 5 वर्ष चलाउन सक्नु भएन भनेर। म धन्यवाद भन्छु। 5 वर्ष चलाउनु पर्थ्यो केपी ओली नेतृत्वको सरकारले भन्ने त सबैलाई छ नि। दुःख मनाउ त गर्नुभएको छ नि त साथीहरूले। 5 वर्ष चल्नु पर्थ्यो, चलेन होला। मलाई अलिकति के भने तपाईँले ढङ्ग पुर्याउनु भएन, जगाउनु पर्दैन थियो त्यति राम्रो चलेको सरकार भन्ने आलोचना तपाईँहरूको छ नि त। जगाउनु पर्थ्यो त्यो सरकार, सबैको सहमति देखिन्छ। मेरो ढङ्ग पुगेन भन्ने आलोचना छ। म ढङ्ग पुगेनमा जान चाहन्न। मुख्य कुरा के हो भने त्यो सरकार चाहिँ चल्नु पर्थ्यो 5 वर्ष भन्ने कुरा चाहिँ मुख्य कुरा हो। मेरो ढङ्ग नपुगे आउनु सक्छ। अब अदालतको फैसलामा असहमत हुन सकिन्छ र आलोचना गर्न सकिन्छ, तर सम्मानित अदालतप्रति लोकतन्त्रमा फेरि पनि यस्तो सम्मान चाहिँ गरिन्छ जहाँ त्यो फैसला कार्यान्वयन चाहिँ गरिन्छ। फैसला मान्ने, फैसलाको कार्यान्वयन गर्ने र यसै कारणले चित्त बुझेन, यसै कारणले फैसला गलत छ भन्न पाउने, यो लोकतन्त्रको मूल्य मान्यता अन्तर्गतको पनि कुरा हो र त्यो न्यायसङ्गत कुरा पनि हो। आफ्नो कुरा पनि भन्न पाइने र अदालतको फैसलालाई मान्ने पनि। हामीले अदालतको फैसलालाई मानेका छौँ, मान्ने गरेका छौँ र लोकतन्त्रमा अदालतले कहिले कहिले गलत फैसला गर्छ। जस्तो परमादेशको फैसला गलत गर्यो। यो आजका लागि मात्रै भनेको होइन मैले। हिस्ट्री विल जज। भोलि इतिहासले मूल्याङ्कन गर्नेछ, यो संविधान सम्मत भएन। तर पनि लोकतान्त्रिक प्रणालीमा शक्ति पृथकीकरणको सिद्धान्तमा स्वतन्त्र न्यायालयका रूपमा फैसला जस्तोसुकै आए पनि मानिन्छ। यो आफ्नो मर्यादा, जनताको नजरमा आफ्नो मूल्याङ्कन र जनताको अदालतप्रतिको विश्वासको रक्षा गर्ने काम सबैको हो। त्यसमा पनि अदालतको मुख्य रूपमा हुन्छ। मैले त्यति मात्रै यसमा भन्न चाहन्छु। एमसीसीको कुरा उठाउनु भएको छ। मैले त एमसीसी जस्तो कुरा सडकमा यत्रो उठ्या छ। एमसीसी गर्ने पार्टीहरू नेपाली कङ्ग्रेस र माओवादी केन्द्र दुईटा सरकारमा छन्। गठबन्धनका मुख्य नायिके, एउटा प्रधानमन्त्री भएर अर्को किङ मेकर भन्छन् नि, त्यस्तो भएर त्यसरी बसेका पार्टीहरू छन्। न्यूनतम साझा कार्यक्रम आउँदा बोल्दैन सरकार, नीतिमा बोल्दैन सरकार। के हो सरकारले बिर्सियो कि भनेर मैले पार्लियामेन्टबाटै सम्झाएको साथीहरूलाई थाहा होला। यति साह्रो स्मरण शक्ति त सरकारको कमजोर नहुनु पर्ने। एमसीसी कसरी बिर्सियो, कसरी छुट्यो, के यो बोल्नै नपर्ने, हेर्नै नपर्ने विषय भयो कि? यो कुरा सम्झाउन अमेरिकाबाट उपाध्यक्ष फातिमा नै आउनुपर्ने हो कि?
प्रधानमन्त्रीलाई एमसिसी गरेका थियौ नि के भयो के गर्छौ भन्न उतैबाट आउनुपर्ने हो कि यहाँ त उहाँहरूले त लेख्नु भएन। मैले त्यो कुरा उहाँहरूलाई सम्झाएँ। यसमा सरकारको के हो दृष्टिकोण अहिले पनि म जान्न चाहन्छु। सरकारको के हो दृष्टिकोण? गर्नेहरू यो सम्झौता गर्नेहरू सरकारमा छन्। यो गर्दा पनि म प्रतिपक्षमा थिएँ, मेरो पार्टी प्रतिपक्षमा थियो, अहिले पनि हामी प्रतिपक्षमा छौँ। उहाँहरूसँग 165 भोट छ। त्यसकारण उहाँहरूले हामीसँग कुनै यस सम्बन्धमा परामर्श पनि गर्नुभएको छैन। के कस्तो हालत हो, के हो, कसो गर्न पर्ने हो, कसो गर्दा ठिक हो, त्यस सम्बन्धी पनि कुनै दृष्टिकोण राख्नुभएको छैन। हामीसँग सेयर पनि गर्नुभएको छैन। जुन तपाईँले प्रश्न गर्नुभएको छैन भने मैले एन्सर गरिरहनु पर्ने कुरा हो र? जब सरकारले नै यस सम्बन्धमा कुनै रुचि नै राखेको छैन, चासै राखेको छैन भने यस सम्बन्धमा भनिरहनु पर्ने कुरा के भयो र? सरकारले भन्नु पर्यो यो के हो, के गर्नुपर्ने, त्यही कुरा मैले पार्लियामेन्टमा उठाएको। तपाईँहरूसँग 165 सिट छ त गठबन्धनको, त्यो 165 सिटको प्रयोग कसरी गर्नुहुन्छ, के हो यो भनेर सरकारको दृष्टिकोण के छ नै थाहा नपाइकन ताप्के भन्दा बिँड चाहिँ तात्ने भन्छ नि। हामी बिँड तातेर के हुन्छ? हामीसँग त अलिक थोरै भोट होला, 100 को आसपासमा सिट होला। 100 को आसपासमा सिट, 275 सिट भएको ठाउँमा 100 को आसपास सिटले उफ्रिएर के हुन्छ? 165 सत्तामा भएको जिम्मेवारी लिएको आफै गर्नेवालाले बोलेको छैन भने त्यस कारण उहाँहरू बोल्नु पर्यो, उहाँहरूले गर्नु पर्यो, के गर्ने हो? मैले त्यति भने हो। बिहारै सम्बन्धमा पनि त्यही हो। उहाँहरू के गर्दै हुनुहुन्छ? हामीले सरकारमा हुँदा सरकारको हैसियतले रेस्पोन्सिबल ढङ्गले हामी पेस भएका थियौँ हरेक कुरा। यहाँहरूलाई थाहा छ, मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। जनताको बहुदलीय जनवादको बारेमा प्रश्न उठाउनु भएको छ। जनताको बहुदलीय जनवाद जड विषय होइन, यो गतिहीन एउटा जड सिद्धान्त होइन, यो गतिशील सिद्धान्त हो र यो समयानुकूल ढङ्गले आवश्यकता अनुसार परिमार्जित र विकसित हुँदै जान्छ। अहिलेसम्ममा थुप्रै कुराहरूमा यो परिमार्जित र विकसित भएको छ। जनताको बहुदलीय जनवाद 49 सालमा हामीले महाधिवेशन 5औं महाधिवेशनमा यसलाई सूत्रीकृत गर्दा जे कुराहरू थिए त्यसभित्र वा जे कुराहरू हामीले त्यति बेला विकसित गरेका थियौँ त्यो त्यति बेला विकसित भए जति मात्रै कुरा होइन, त्यो पछिसम्मका लागि त्यसले एउटा दृष्टिकोण दिएको थियो, एउटा चिन्तन दिएको थियो। हो त्यो चिन्तनबाट अगाडि बढ्छ। रेल बनाएपछि तपाईँले 100 किलोमिटर मात्रै लिक ओछ्याएको छ भने 100 किलोमिटर जान्छ, 1000 किलोमिटर ओछ्याइसक्नुभयो भने त्यही रेल 1000 किलोमिटर अगाडि पनि जान्छ। त्यसकारण 100 किलोमिटर हुँदा बनेको रेल भन्ने कुरा चाहिँ त्यति महत्त्वपूर्ण हुँदैन। कति लिक छ त्यतिमा दौड्न सक्छ त्यो। त्यसकारण जनताको बहुदलीय जनवादको सम्बन्धमा, यसको विकास सम्बन्धमा, यसको परिमार्जन सम्बन्धमा स्वाभाविक रूपमा यसको विकास कसरी हुँदै आएको छ चर्चा हुन्छ र यसले अब समाजवाद उन्मुख जो नेपालको संविधानले भनेको छ त्यो समाजवाद उन्मुखलाई कसरी परिपूर्ण गर्छ। जनताको बहुदलीय जनवादको सम्बन्धमा कुनै कन्फ्युजन हुनु हुँदैन। यो पोलिटिकल डेमोक्रेसी मात्रै होइन, धेरै ठाउँमा मैले भनेको छु पोलिटिकल डेमोक्रेसी मात्रै होइन, यो सोसल इकोनोमिक कल्चरल एस्पेक्टहरू, क्लाइमेट सम्बन्धी, ह्युमन राइट्स सम्बन्धी अरू विभिन्न विषयहरू समेत समेटिएको विषय हो। त्यसकारण यो एकपक्षीय होइन, बहुआयामिक बहुपक्षीय छ र यो समाजको समग्र समाजको परिवर्तनको एउटा सिद्धान्त हो, परिवर्तनको एउटा बाटो हो। तसर्थ यो अवश्य महाधिवेशनको विषय हुन्छ र महाधिवेशनमा यस सम्बन्धमा छलफल हुन्छ।
अहिलेको व्यवस्था र बहुदलीय जनवादका बीचमा भिन्नता छ कि छैन भनेर। जनताको बहुदलीय जनवादका अंशहरू अहिलेको प्रणालीमा छन्। जनताको बहुदलीय जनवाद भनेको समृद्ध नेपाल सुखी नेपाली हो, त्यसको गन्तव्य भनेका छौँ, जो उपलब्धि भइसकेको छैन, जो हासिल भइसकेको छैन। त्यसकारण त्यो हासिल गर्न पर्छ जनताको बहुदलीय जनवादमा पुग्न। समृद्धि, न्याय र समानता सहितको समृद्धि समाजवाद हो, जहाँ मान्छेले सुख प्राप्त गर्न सक्छ। समृद्धि मात्रै होइन, पर क्यापिटा इन्कमबाट मात्रै होइन, अथवा जिडिपीबाट मात्रै हेरिने समृद्धि होइन, हरेक व्यक्तिको जीवनमा हेरिने समृद्धि हो। र हरेक व्यक्तिको अधिकारमा पहुँच, त्यसै गरेर सम्पूर्ण हक अधिकारको अवस्था, सामाजिक न्याय समानताको प्राप्ति, भयरहित जीवन बाँच्न पाउने अधिकार र सम्मानित जीवन बाँच्न पाउने अधिकार लगायतका जैविक र मानवीय आवश्यकताहरूको न्यायोचित परिपूर्ति भएको समाज नै जनताको बहुदलीय जनवाद हो, त्यसको विकसित रूप हो। र त्यहाँ पुग्ने गन्तव्य यसले भन्दछ, जसलाई हामीले परिपूर्ण लोकतन्त्र भनेका छौँ, कम्प्रेहेन्सिभ डेमोक्रेसी। त्यसकारण यो कम्प्रेहेन्सिभ डेमोक्रेसी हो। मलाई एकपल्ट एकजना नेताले सोध्नुभयो, डेमोक्रेसी भनिसकेपछि फेरि कम्प्रेहेन्सिभ किन भन्नु पर्यो, पूर्ण परिपूर्ण किन भन्नु पर्यो, डेमोक्रेसी भनेपछि पूर्ण भइगयो नि भनेर। त्यसका निम्ति अहिले भर्खरै साथीहरूले प्रसारण पनि गर्नुभएको छ। बिपी कोइरालाले 2035 साल माघ 27 गते बिबिसीलाई दिनुभएको अप्रकाशित अन्तर्वार्ता अहिले उहाँकै आवाजमा प्रकाशित भएको छ, यहाँहरूले नै गर्नुभएको छ प्रकाशित। त्यो इन्टरभ्यू हेर्नुभयो भने थुप्रै प्रश्नहरू, जातीय प्रश्नहरू, डेमोक्रेसीको प्रश्न, राष्ट्रिय एकताको प्रश्न आदि प्रश्नहरूको जवाफ त्यहाँ पाइन्छ। र किन परिपूर्ण लोकतन्त्र भनेको रहेछ भन्ने कुराको जवाफ त्यो मलाई सोध्ने साथीहरूले पनि, जो नेताले सोध्नुभएको थियो उहाँले पनि आफ्नै गुरु बिपी कोइरालाजीको त्यो इन्टरभ्यू हेरेर त्यसबाट बुझ्नुभयो हुन्छ। मैले उहाँलाई धेरै राम्ररी बताउन पनि भ्याएको थिइनँ, त्यही इन्टरभ्यू हेरे पनि हुन्छ भन्ने मलाई लाग्छ। किन बिपी कोइरालाले पूर्ण लोकतन्त्र भन्नु, किन उहाँले लोकतन्त्र मात्रै भनेर नपुगेर पूर्ण लोकतन्त्र के अर्थमा भन्नुभयो भन्ने कुरा। भनेर भन्नुभएको छ। खास गरी यो प्रेससँगको सम्बन्धको प्रश्नमा पनि अलिकति उठाउनुभएको छ। म चाहिँ अब एउटा कुरा के भन्न चाहन्छु भने, म पनि डेमोक्रेसीलाई सुदृढ गरौँ भनेर लागेको छु, साथीहरू पनि त्यही उद्देश्यमा लाग्नुभएको छ। त्यसकारण अब यो खटपट छ भने बन्द गरौँ, खटपट अन्त गरौँ, एकदम मैत्रीपूर्ण ढङ्गले डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्न लागौँ। मेरो तर्फबाट गरिएको खटपट पनि खटपट अर्केलै हो। अब साथीहरूको तर्फबाट गरेको खटपट पनि पक्कै राम्रो कुरा त हुँदैन होला, अथवा यसलाई चाहिँ अन्त्य गरौँ न, जसले गरे भए पनि अब त्यसलाई छोडेर अगाडि बढौँ भन्ने मेरो चाहिँ आग्रह छ। दल विभाजन सम्बन्धी अध्यादेश भनेर एउटा आधा कुरा चाहिँ बहुत राम्ररी भन्नुभयो, यो गलत हो भनेर। तर तपाईँले चाहिँ भन्न पाउनुहुन्न भन्नुभयो, दुईवटा त्यसका दृष्टान्त दिनुभएको छ। तर म फेरि भन्छु, दल त्याग गर्न पाउने सांसदहरूको वा केन्द्रीय सदस्यहरूको हकको कुरा र त्यस हकलाई रोक्न अपनाइने अवाञ्छित, असंवैधानिक र संविधानको मर्म
कानुन विपरीतका प्रयासहरू एक ठाउँ मिल्दैन। स्वस्थ डेमोक्रेटिक हक चाहिँ दल त्याग गर्ने हुनुपर्छ। सांसदमा होस्, कोही मान्छे कुनै पार्टीमा लाग्यो भने त्यो पार्टी उसले मन नपराउँदाखेरि छोड्न पाउनुपर्छ। तर राजीनामा गरेर छोड्न पाइन्छ वा कारबाही भोग्नुपर्छ। त्यस्तो स्थिति नगर्नका निम्ति समूह यदि ठुलो सङ्ख्यामा भयो भने भारतले यस्तो थुप्रो अभ्यास गर्दा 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 10%, 15%, 25%, 20%, 35%, 40%, अनेक प्रतिशतहरू भारतमा पनि धेरैपल्ट राखिए, कानुनमा संशोधन थुप्रैपल्ट गरिए दल त्याग सम्बन्धी प्रश्नमा। हाम्रोमा पनि अनुभवका आधारमा धेरैपल्ट गरिए। हामीले मजबुत कानुन बनायौँ। मनसाय गलत भयो भने मजबुत कानुनले पनि थाम्दो रहेछ। यद्यपि त्यो पुष्टि भयो पछि भन्नु कसरी पुष्टि भयो, कुन दललाई ताकेको भन्ने कुरा चाहिँ नि त्यो मलाई लाग्दैन। तपाईँको घरमा चाहिँ नि विवाहको महोत्सव थियो, त्यहाँ तपाईँले पटका पड्काउनु भयो खुसियालीमा, अर्को चाहिँ पर्तिर तर्सियो के पड्कियो भनेर। त्यो तपाईँको घरको विवाह महोत्सवको कुरालाई उसले चाहिँ नि अब गोली बम बारुद ठान्यो, त्यो त बेग्लै कुरा हो नि। अब किन कोही झस्कियो, किन कुद्यो, किन राति राति एकीकरण गर्न 11-12 बजे एकीकरण गर्न किन पुग्यो, अब त्यो त बेग्लै कुरा हो। त्यतापट्टि ताकिएको त थिएन, त्यस्तो कुनै प्रयास कतै बाहिर आएको पनि थिएन त्यति बेला। यो प्रयास यसरी आयो भन्ने पनि थिएन। त्यसकारण त्यो सांसद र केन्द्रीय सदस्यहरूको, र वास्तवमा भन्ने हो भने सांसद नागरिक हो, केन्द्रीय सदस्य पनि नागरिक हो, उसले दल त्याग गर्न पाउनुपर्छ कानुनसम्म ढङ्गले। कानुन यस्तो जटिल बनाउनु हुँदैन कि मैले अघि नै भने हिँड्दा हिँड्दै सांसद त एउटा निर्धारित सङ्ख्या हुन्छ, तर हिँड्दा हिँड्दै केन्द्रीय सदस्यको सङ्ख्या यति विशाल बनाइदिने कि त्यहाँ यदि मलाई चाहियो भने मैले के गर्ने भयो भने एउटा सानो पार्टीको नाममा आफ्ना मान्छे चाहिँ 300 पार्टीभित्र हुल्दिएपछि त अब म सेफ साइडमा 40% पुग्दैन कहाँबाट फुटाउन पाउँछ। अध्यक्षजीले 600 थप्नु भएको थियो नि त संविधान संसद विघटन भएको भोलिपल्ट पार्लियामेन्टमा त्यही सम्झिनु भयो होला। त्यो ठिक गर्नु त्यही सम्झिनु भयो होला, थप्या थियो। जब प्रश्न के हो भने नि तपाईँले तरबार हान्नुभयो भने मैले ढाल त तेर्स्याउने भएँ नि। राजनीतिमा स्वाभाविक कुरा हो, यहाँ कसैको अधिकार खोसिएको छैन, कसैको अधिकार नखोसिकन आफ्नो अधिकारको प्रयोग गर्न पाइन्छ। त्यसकारण कि अध्यादेश गलतै, अध्यादेश संवैधानिक कुरै होइन जस्तो, त्यस्तो होइन। अध्यादेश संवैधानिक कुरा हो, तर समुचित प्रयोग गर्नुपर्छ। संसदको अधिवेशन चालु नरहेका बखत देशलाई तत्काल जरुरी परेमा भन्ने कुरालाई ध्यान दिनुपर्छ। कुरा त्यति हो।